नमस्कार कक्षा 10 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आज पनि हामी वाद विवाद प्रतियोगितामा सहभागी हुँदैछौँ। त्यसैले सहभागिताको लागि अनुरोध गर्दै म आजको कक्षा सञ्चालनको अनुमति चाहन्छु। आउनुहोस् सँगसँगै यो छलफलमा सहभागी हुनुहोस्। त विद्यार्थी भाइ बहिनीहरू, हामी अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने विषयमा पक्ष र विपक्षमा बहस गरिरहेका छौँ, वाद विवाद गरिरहेका छौँ, तर्क गरिरहेका छौँ, आफ्ना विचारहरू प्रस्तुत गरिरहेका छौँ। त्यसै सन्दर्भमा हामीले हिजोको कक्षामा वाद विवाद भनेको के हो, अनि त्यस्तै बोलाइको के महत्त्व छ, वाद विवादमा भाग लिँदा के कस्ता लाभहरू हुन्छन्, अनि वाद विवाद प्रतियोगितामा भाग लिँदा पालना गर्नुपर्ने नियमहरू के कस्ता रहेका छन् जस्ता कुराहरू र यो वाद विवाद प्रतियोगिता कहाँ कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ। त त्यही छलफललाई पुनरावलोकन गर्दै म आजको कक्षा सुरु गर्न चाहन्छु। त विद्यार्थी भाइ बहिनीहरू, भन्नुहोस् त वाद विवाद भनेको के हो? वाद विवाद भनेको यो चाहिँ तपाईहरुलाई मैले आफ्नो अभ्यास पुस्तिकामा टिप्न र छलफल गर्नको लागि भने। वाद विवाद भनेको कुनै विषयको पक्ष वा विपक्षमा रहेर आफ्ना तर्कहरू, विचारहरू अभिव्यक्त गर्ने प्रक्रिया हो। अर्थात् यो एउटा कला हो। वाद विवाद भनेको एक किसिमको कला हो जसमा कुनै दिएको विषयमा पक्ष वा विपक्षमा आफ्ना तर्कहरू, आफ्ना विचारहरू, आफ्ना अभिमतहरू प्रस्तुत गरिन्छ, हैन त? वाद विवाद भनेको त्यही होइन त? त्यस्तै बोलाइको के कस्तो महत्त्व रहेको छ, बोलाइका सन्दर्भमा हामीले हिजो छलफल गरेका थियौँ। एक दुईवटा कुरा भन्नुहोस् त। बोलाइको बोल्नेको पिठो पनि बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। अनि त्यस्तै गरी बोलाइको कलाको सम्बन्धमा हामीले विचार गरेर बोल्नुपर्छ भन्ने पनि राखेका थियौँ। अर्थात् हामीले आफ्ना कुराहरू अरू समक्ष राख्नका लागि कलात्मक तरिकाले, सभ्य तरिकाले, शिष्ट तरिकाले, मर्यादित तरिकाले राख्न सक्नुपर्छ। आफ्ना कुराहरू राख्न सकेनौँ भने हामीले आफ्ना विचारहरूलाई अरू समक्ष पुर्याउन सक्दैनौँ। त्यसैले बोलाइको महत्त्व रहेको छ। तपाईहरु पनि यसलाई 2-3 हरफमा यसको जवाब टिप्दै जानुहोस् है। त्यस्तै गरी वाद विवाद प्रतियोगितामा भाग लिँदा पालना गर्नुपर्ने नियमहरू के छन्? सरसर्ती भन्नुहोस् त। मैले हिजो 5वटा नियमहरूको बारेमा चर्चा गरेको थिएँ। प्रत्येक वक्तालाई 5 मिनेटको समय दिएको हुन्छ, हैन त? 5 मिनेटको समय दिएको हुन्छ भनेको थियो, हैन? त्यस्तै गरी 4 मिनेट बितिसकेपछि जनाउ घन्टी बज्छ, अनि जनाउ घन्टी बजिसकेपछि 1 मिनेटभित्रमा आफ्ना विचारहरूलाई सारांशका रूपमा, निष्कर्षका रूपमा प्रस्तुत गरिसक्नुपर्छ भन्ने थियो। त्यस्तै अर्को सम्झिनुहोस् त के छ? अर्को के थियो? बोल्दाखेरि हामीले संयमित भएर, शिष्ट भएर, मर्यादित भएर बोल्नुपर्छ। अर्थात् कुनै सामाजिक सद्भाव खलबलिने गरी अथवा कसैलाई व्यक्ति तोकेर आक्षेप लगाउन पाइँदैन। जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, वर्गप्रति असद्भाव प्रकट हुने कुराहरू व्यक्त गर्न हुँदैन। आरोप लगाउनु, आरोप प्रत्यारोपका कुरा गर्नु हुँदैन भन्ने थियो, हैन? त्यस्तै गरी अनि अर्को सम्झिनुहोस् त। ल, एउटा दुईटा सम्झिनुहोस्। अर्को चाहिँ वक्ताले बोल्दाखेरि कुनै यस्तो टिपोट या कागज या नोट बनाएर बोल्न पाइने छैन। वक्ताले आफ्नो मौलिक भाषामा आफ्ना कुराहरू र आफ्ना अभिमतहरू राख्दै जानुपर्छ भन्ने थियो, हैन त? ल, तपाईहरु यो पनि अब लेख्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नतिर लाग्छौँ। आज चाहिँ कहाँ र कुन विषयमा वाद विवाद प्रतियोगिता हुँदैछ? ल भन्नुहोस् त, सम्झिनुहोस् त। कपिल वस्तु
जिल्ला स्थित बर्कुलपुरमा, यहाँ हेर्नुहोस् त तपाईँको किताबमा पनि दिएको छ, तपाईँहरूले हिजो पनि पढ्नुभयो, राष्ट्रिय मावि बर्कुलपुरमा कस्तो कुन स्तरको प्रतियोगिता हुँदैछ ल भन्नुहोस् त, विद्यालय स्तरको कि जिल्ला स्तरको? हो, जिल्ला स्तरीय होइन त, जिल्ला स्तरीय वाद विवाद प्रतियोगिता हुँदैछ। जिल्ला स्तरीय वाद विवाद प्रतियोगिता हुँदैछ। त्यो प्रतियोगितामा व्यक्त विचारहरूलाई हामीले यहाँ अध्ययनको विषय बनाइरहेका छौँ होइन त। ल, तपाईँहरूले यी प्रश्नको जवाब पक्कै पनि टिप्नुभयो होला। अब हामी अर्को क्रियाकलापतिर लाग्दैछौँ। त हामी अब यस पछाडि अर्को वक्ताको विचार, हिजो हामीले पक्षमा बोल्ने वक्ताको विचार सुन्यौँ, प्रस्तुत गऱ्यौँ। अब आज अर्को विपक्षमा बोल्ने, अर्थात् अधिकार ठुलो कि कर्तव्य ठुलो, यसमा पक्ष कुन र विपक्ष कुन भनेको थियो भन्नुहोस् त। हो, अधिकार ठुलो कि कर्तव्य ठुलो भन्दा कर्तव्य ठुलो चाहिँ पक्ष अनि अधिकार ठुलो चाहिँ विपक्ष। अब भरत भण्डारीले आज यस विषयमा अधिकार ठुलो भन्ने विषयमा आफ्ना विचारहरू प्रस्तुत गर्दैछन्। ती विचारहरू हामी पनि सँगसँगै पढौँ, सुनौँ, मनन गरौँ र त्यसको विषयवस्तुको साथसाथै भाषासँग सम्बन्धित कुराहरू पनि हामी याद गर्दै जाउँ है त। ल, अब म यसलाई वाचन गर्छु अनि तपाईँहरू पनि सँगसँगै यसलाई वाचन गर्नुहोस्, हाउभाउ अभिनयसहित यसलाई तपाईँहरू वाचन गर्नुहोस् है। अब यहाँ उद्घोषकले अब कसलाई बोल्ने अधिकार दिएको छ, के दिएको छ यो बारेमा है, उद्घोषकको कुरा पहिला प्रस्तुत गरौँ, त्यसपछि हामी भरत भण्डारीको विचार प्रस्तुत गरौँ। अब म विषयको विपक्ष अर्थात् अधिकार ठुलो हो भन्ने विषयमा आफ्ना तर्क प्रस्तुत गर्ने भरत भण्डारीलाई आमन्त्रण गर्छु। ल हेर्नुहोस्, अब भरत भण्डारीको विचार सुनौँ। यस समारोहका श्रद्धेय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं नगर प्रमुखज्यू, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, सम्पूर्ण विद्यार्थी मित्रहरू, गौतम बुद्ध मावि गोरुसिङेको 10 कक्षाको विद्यार्थी म भरत भण्डारी कर्तव्यभन्दा अधिकार ठुलो भन्ने विषयमा आफ्ना तर्क पेश गर्छु। कर्तव्यभन्दा अधिकार नै ठुलो हो। सर्वप्रथम म अधिकार भनेको के हो भन्ने प्रश्नमा केन्द्रित हुँदै आफ्ना भनाइ प्रस्तुत गर्छु। कानुनी, परम्परागत वा नैतिक रूपमा प्राप्य न्यायोचित दाबी, स्वत्व वा हकलाई अधिकार भनिन्छ। त यहाँ चाहिँ तपाईँहरूले अधिकार भनेको के हो यो लाइनबाट यहाँ प्रश्न पारेको छ, यो हरफबाट, यो वाक्यबाट। जस्तो यहाँ चाहिँ के दिएको छ भने अधिकार भनेको के हो यो कुरा बुझ्नु जरुरी छ। कर्तव्यभन्दा अधिकार नै ठुलो हो। सर्वप्रथम म अधिकार भनेको के हो भन्ने प्रश्नमा केन्द्रित हुँदै आफ्ना भनाइ प्रस्तुत गर्छु। कानुनी, परम्परागत वा नैतिक रूपमा प्राप्य न्यायोचित दाबी, स्वत्व वा हकलाई अधिकार भनिन्छ। अब यहाँ अधिकार शब्दको अर्थ दिएको छ, यसलाई बुझिएन भने यो विषयवस्तु नै बुझ्न कठिन हुन्छ। त्यसैले अधिकारलाई के रूपमा दिएको छ भने अधिकार भनेको कानुनी रूपबाट प्राप्त हुने कुरा हो भन्ने एउटा कुरा भयो। अर्थात् अधिकार कानुनबाट पनि प्राप्त हुन्छ। जस्तो कुनै व्यक्तिलाई केही काम गर्नको लागि कुनै पदमा रहने, कुन पदमा रहने व्यक्तिले कुन काम गर्ने, कस्तो काम गर्ने भनेर तोकिएको कुरा हुन्छ। अथवा समाजमा कुन काम गर्ने अधिकार छ, कुन काम गर्ने अधिकार छैन भनेर त्यसरी कानुनले परिभाषा गरेको, कानुनले मान्यता दिएको, कानुनको परिधिभित्र रहेर गरिने काम पनि के हो, अधिकारभित्र पर्दछ। त्यसैले यो कानुनी भन्ने शब्दले यो कुरालाई बुझ्नुपर्ने भयो। त्यस्तै अर्को चाहिँ छ परम्परागत रूपमा। जस्तो परम्परागत हाम्रो रीतिरिवाज, चालचलन, धर्म, संस्कृति, कुल, वंश, परम्परा आदिबाट जुन किसिमका हामीलाई काम गर्ने अधिकार प्राप्त भएको छ, त्यो कुरा पनि जुन किसिमको काम गर्छौँ हामी
त्यो पनि परम्परागत प्राप्त अधिकार हो। अनि अर्को चाहिँ नैतिक रूपमा यस्तो आचरण गर्नुहुन्छ, यो आचरण गर्ने अधिकार छ, यस्तो आचरण गर्ने अधिकार छैन भनेर नैतिक रूपमा प्राप्त भएको न्यायोचित जुन किसिमको हक छ, अधिकार छ, हक छ, त्यो हक नै के हो? अधिकार हो। स्वत्व भनेको आफ्नो अधिकारलाई, हकलाई, आफ्नो अधिकारलाई हकलाई नै, अथवा आफ्नो स्वत्व भनेको आफ्नो हकलाई अधिकार भनिन्छ। यसरी हामीले कानुनी रूपमा, परम्परागत रूपमा र नैतिक रूपमा, अर्को हामीले यहाँ तेस्रो के भन्यौँ? नैतिक रूपमा प्राप्त हक पनि के हो? अधिकारभित्र पर्ने गर्छ। यिनै कुराहरूभित्र सबै, हुन त अधिकारभित्र अन्य कुराहरू, मानव अधिकारका कुराहरू, बाल अधिकारका कुराहरू, श्रमिक अधिकारका कुराहरू, मजदुरका अधिकारहरू आदि कुराहरू, पेसागत अधिकारहरूका कुराहरू पनि हामी त्यो भित्र पनि पर्छन्। तर यो भित्र कानुनी कुराहरूभित्रै यी कुराहरू पनि आउने गर्छन्। त अब तपाईँहरूले अधिकारभित्र के कुरा पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो। यो यसरी अब यिनै विषयको परिधिभित्र भरत भण्डारीका मतहरूलाई हामी अब पढ्दै जाउँ। मानिसको अधिकारका बारेमा थुप्रै महान व्यक्तिले आफ्ना विचार अघि सारेका छन्। वास्तवमा मान्छेले प्राप्त गर्नुपर्ने नैसर्गिक हक नै मानव जातिले प्राप्त गर्नुपर्ने अधिकार हुन्। ती स्वाभाविक रूपमा कर्तव्यभन्दा महान हुन्छन्। हो, यसभन्दा अघिको वक्ताले कर्तव्यलाई महान हुन्छ भनेको थियो भने अब त्यसको विपक्षीको खण्डन गर्दै विपक्षमा बोल्ने वक्ताले चाहिँ अधिकार महान हुन्छ भन्ने कुरा चाहिँ अर्थ्याइएको छ। अब हेर्नुहोस् त, मानिसले पाउनुपर्ने मानवीय अधिकार नै सबैभन्दा ठुलो कुरा हो। यो अधिकार मान्छेको स्वतन्त्रता र न्यायसँग एउटै सिक्काको दुई पाटा झैँ गाँसिएर रहेको हुन्छ। समाजका सबै वर्ग र समुदायका मानिसले न्यायको अनुभव गर्नुपर्छ र समान अधिकार पाउनुपर्छ। विश्वेश्वर प्रसाद कोइराला भन्छन्, राष्ट्र र राष्ट्रियताको मजबुत जग बसाल्न हरेक वर्गका मानिसले अन्यायको अनुभूति गर्ने अवस्था आउनु हुँदैन। यसबाट मानिसका लागि अधिकार नै ठुलो हो भन्ने पुष्टि हुन्छ। नेल्सन मण्डेला अधिकार र स्वतन्त्रताका लागि 27 वर्षसम्म कठोर कारावास किन बसे? अधिकार प्राप्तिका लागि सफलता पैसाले होइन, स्वतन्त्रताले मात्र मिल्छ भन्ने नेल्सन मण्डेलाको विचार छ। स्वतन्त्रतालाई आत्माको अक्सिजन मान्ने मोसे डायन वा मानिसका आवश्यकता पूरा गर्न चाहिने शक्तिलाई अधिकार मान्ने गार्नर हुन्। यी सबैको भनाइले मानिसका न्यूनतम आवश्यकता पूरा गर्न अधिकार नै चाहिन्छ भन्ने पुष्टि गर्छन्। अधिकार प्राप्तिका लागि हाम्रै देशमा जनताले पटक पटक आन्दोलन गरेका कुरा हाम्रा सामु छर्लङ्गै छ। राणा शासनद्वारा कुण्ठित गरिएका जनताका हक र अधिकार पाउन नेपालमा दशरथचन्द, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्रीले मृत्युदण्ड भोगे, तर स्वतन्त्रता र अधिकारका विरुद्ध सम्झौता गरेनन्। विक्रम सम्वत 2007, 2047, 2062-63 प्रजातन्त्र र लोकतन्त्र प्राप्तिका लागि भएका सङ्घर्ष अधिकार प्राप्तिका लागि भएका होइनन् र? के त्यो सङ्घर्ष लहरमा गरिएको थियो त? निजी लाभका लागि गरिएको थियो त? त्यो त मुलुक र जनताको हक तथा अधिकार प्राप्तिका लागि गरिएको त्याग थिएन र? सभाध्यक्ष महोदय, हामी सबैलाई थाहा छ अधिकारको क्षेत्र व्यापक छ। यसभित्र बाल अधिकार, श्रमिक अधिकार, महिला अधिकार आदि थुप्रै अधिकारका कुरा पर्छन्। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार र बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिले अधिकारका बारेमा प्रष्ट उल्लेख गरेकै छ। बाल बालिकाले जन्मना साथ शिक्षा र सुरक्षाका अधिकार पाउनुपर्छ। श्रमिकले न्यूनतम ज्याला र सामाजिक सुरक्षाको अधिकार पाउनुपर्छ। आफ्ना अधिकार प्राप्तिका लागि श्रमिकले गरेको ऐतिहासिक विद्रोहको सम्झनामा संसारभर मे 1 तारिकका दिन
मजदुर दिवस मनाइन्छ। किसानलाई पनि राज्यबाट बिउ बिजन र मल जस्ता वस्तुमा सहुलियत पाउने अधिकार छ। अधिकार नै नभएमा मानिसले कसरी कर्तव्य पुरा गर्न सक्छन्? त्यसैले म भन्छु, कर्तव्यभन्दा अधिकार नै ठुलो हो। अधिकार बिनाको कर्तव्य नुन बिनाको तरकारी र अमिलो बिनाको अचार जस्तै हो। पूर्ववक्ता मित्रले अधिकारभन्दा कर्तव्य ठुलो भनेर आफ्ना तर्क राख्नुभयो। उहाँले भन्नुभयो, कर्मण्येवाधिकारस्ते, अर्थात् कर्ममा वा काममा तिम्रो अधिकार छ। यहाँ कर्तव्यभन्दा अगाडि अधिकारको कुरा जोडिएर आएकाले कर्तव्यभन्दा अधिकार नै ठुलो भएन र? तसर्थ मान्छेलाई अधिकार नदिई कर्तव्य मात्र पुरा गर भन्नु बिना हतियार लडाइँमा पठाउनु जस्तै हो। खुट्टामा नेल लगाएर हिँड भन्नु जस्तै हो। हातमा हतकडी लगाएर काम गर भन्नु जस्तै हो। तसर्थ अधिकार बिना कर्तव्य पुरा गर्न कदापि सकिँदैन। अन्त्यमा एउटा बालक जन्मनासाथ उसलाई कर्तव्यभन्दा अधिकारको हक हुन्छ। त्यसैले अधिकार जन्मसिद्ध हुन्छ भने कर्तव्य पछि मात्र जोडिने विषय भएकाले कर्तव्यभन्दा अधिकारको महत्ता स्वतः सिद्ध हुन्छ भन्दै म आफ्नो अभिमत यहीँ टुङ्ग्याउँछु। धन्यवाद। त विद्यार्थी भाइ बहिनीहरू, भरत भण्डारीले अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने विषयको विपक्षमा, अर्थात् अधिकार नै ठुलो हो, कर्तव्यभन्दा अधिकार ठुलो हो भन्दै विपक्षीका तर्कहरूलाई संयमित र शिष्ट भएर खण्डन गरेको कुरा हामीले पढ्यौँ। अब यस सन्दर्भमा अलिकति छलफल गरौँ। त हामी अब शब्दार्थ अध्ययनको क्रियाकलापतिर लागेका छौँ। यसभन्दा अगाडि हामीले वक्ता भरत भण्डारीको मन्तव्य विचार हामीले अध्ययन गऱ्यौँ। अब त्यसैसँग सन्दर्भित शब्दार्थ वाक्यमा प्रयोगका क्रियाकलापहरू अब हामी प्रस्तुत गर्दैछौँ। त भन्नुहोस् त भाइ बहिनीहरू, अधिकार भनेको के हो? अधिकार भनेको कानुनी वा परम्परागत वा नैतिक रूपमा प्राप्त हुने न्यायोचित दाबी, त्यसलाई अधिकार भनिन्छ। अर्को शब्दमा हक, होइन? व्यक्तिले पाउनुपर्ने हकलाई हामी के भन्छौँ? अधिकार भन्छौँ। त्यो कानुनी अधिकार हुनसक्छ, परम्परागत अधिकार हुनसक्छ, नैतिक अधिकार हुनसक्छ, या सामाजिक सांस्कृतिक विभिन्न किसिमका अधिकारहरू हुन सक्छन्। त त्यस्तै गरी अर्को शब्द स्वत्व। हेर्नुहोस् त, स्वत्व यहाँ चाहिँ यो तत्सम शब्द हो। यसको अर्थ स्वामित्व वा कुनै पनि वस्तुप्रतिको स्वामित्व वा आफ्नो अधीनमा रहेको हक, आफ्नो भोगमा रहेको कुरालाई के भनिन्छ? स्वत्व। ल त्यस्तै गरी अर्को हेर्नुहोस् त, नैसर्गिक। हामीले धेरै प्रयोग गर्दै आएको शब्द हो। नैसर्गिकको अर्थ के हो त? नैसर्गिकको अर्थ स्वाभाविक रूपले रहेको, प्राकृतिक रूपमा रहेको, स्वभावले सिद्ध भन्ने यसको अर्थ हो, होइन त? अब त्यस्तै गरी मजबुत। मजबुतको अर्थ हो बलियो, होइन त? सुदृढ, दरिलो वा पक्का भन्नलाई मजबुत शब्द प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी लहड। लहड भनेको इच्छा, तर्कना, कल्पना, आमोद, विलास आदि यसका अर्थ रहन सक्छन्। अब यी विभिन्न प्रसङ्ग अनुसार अर्थबोध गर्नुपर्ने हुन्छ। अब त्यस्तै गरी अभिमत। अभिमत भनेको विचार, राय, इच्छा राखिएको कुरा, अभिलाषा गरिएको कुरालाई के भनिन्छ? अभिमत भनिन्छ, होइन त? अब त्यस्तै गरी विद्रोह शब्दको अर्थ भन्नुहोस् त। विद्रोह भनेको ठुलो विरोध, क्रान्ति अथवा कुनै कानुन, राज्य सत्ता प्रति गरिने अवरोध, त्यसलाई के भनिन्छ? विद्रोह, आन्दोलन, होइन त? ल अब यी शब्दको अर्थ त तपाईँहरूले बुझ्नुभयो। यस्तै तपाईँहरूलाई अन्य शब्दहरू पनि नआउने छन् भने टिपोट गर्न सक्नुहुन्छ र कक्षामा छलफल गर्न सक्नुहुन्छ, है त?
ल अब हामी अर्को क्रियाकलापतिर लागौँ। अबको क्रियाकलाप रहेको छ केही शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने, है त। ल जस्तै अधिकार शब्दलाई सामान्यतया विभिन्न सन्दर्भ अनुसार प्रयोग गर्न सकिन्छ। तपाईहरू पनि वाक्य बनाउनुहोस्। अधिकार र कर्तव्य एक अर्काका परिपूरकका रूपमा रहेका छन्। वास्तवमा अधिकार मात्रै ठुलो पनि छैन, कर्तव्य पनि छैन। अधिकार र कर्तव्य दुवै सँगसँगै गाँसिएका अन्योन्याश्रित सम्बन्ध भएका कुराहरू हुन्। यसरी हामी वाक्य बनाउन सक्छौँ। अर्थात् मानिसलाई काम गर्नको लागि कानुनी अधिकार पनि चाहिन्छ। अर्थात् मानव अधिकार मान्छेको नैसर्गिक कुरा हो। यसरी पनि वाक्यमा प्रयोग गर्न सकिन्छ। तपाईहरू पनि सन्दर्भ अनुसार वाक्यमा प्रयोग गर्नुहोस्। अब त्यस्तै गरी सङ्घर्षपूर्ण, ल यो शब्द राखेर वाक्य बनाउनुहोस् त। एउटा कुनै पनि किसिमको, ल मानिसको जीवन पनि सङ्घर्षपूर्ण नै छ, होइन। अब अर्को नैसर्गिक शब्द नै राखेर वाक्य बनाउन त। ल नैसर्गिक खानु सुत्नु आदि मानिसका नैसर्गिक व्यवहार हुन्, प्राकृत व्यवहारहरू हुन्, होइन त। अब त्यस्तै गरी मजबुत, मजबुतको अर्थ के अरे? बलियो, होइन त। जस्तो जग मजबुत भए मात्र घर बलियो हुन्छ। यस्तै गरी लहड, ल लहडले मात्र गरेको काम दिगो हुँदैन। सहुलियत, सहुलियत भनेको सहयोग प्रदान गर्ने काम। कमजोर विद्यार्थीलाई सहुलियत प्रदान गरेर सहयोग गर्नुपर्छ। अर्थात् गरिबहरूले सहुलियतको अपेक्षा गरेका हुन्छन्, होइन। ल यसरी हामी यी र यस्तै अन्य शब्दहरूलाई पनि राखेर वाक्य बनाउन सक्छौँ। यो त नमुनाका रूपमा प्रस्तुत गरिएका मात्र हुन्। अब त्यसो भए हामी अर्को क्रियाकलापतिर लागौँ, है त। अब तल दिएका प्रश्नमा छलफल गरौँ। अहिले हामीले भरत भण्डारीका विचारहरू सुन्दै गर्दा, अध्ययन गर्दै गर्दा त्यहाँ धेरै कुराहरू हामीलाई ज्ञान भएको छ, जानकारी भएको छ कि अधिकार भनेको के हो। ल भन्नुहोस् त, अब यो विषयमा छलफल गरौँ। अधिकार भनेको के रूपबाट प्राप्त भएको रे? मैले अघि लेखेर पनि देखाएको थिएँ। जस्तो कानुनी रूपमा प्राप्त अधिकार हुन्छ, परम्परागत रूपमा प्राप्त अधिकार हुन्छ, अनि त्यस्तै गरी अर्को हो सामाजिक सांस्कृतिक अधिकार, मानव अधिकारका कुराहरू हामीले गर्ने गर्छौँ। त अधिकार भनेको के हो? यसलाई एक दुई हरफमा, एक दुई वाक्यमा लेख्नुहोस् त। लेख्ने अभ्यास गर्नुहोस्। भनेर सुनेर सुनेका कुराहरूलाई लेख्ने अभ्यास पनि गर्नुपर्छ। त्यस्तै अर्को प्रश्न छ, अधिकारका सम्बन्धमा नेल्सन मण्डेलाको विचार कस्तो रहेको छ? के विचार रहेको छ? त्यस्तै मान्छेलाई अधिकार किन चाहिन्छ? अधिकार र कर्तव्यका बीचमा के कस्ता भिन्नता पाउनुभयो? ल हेर्नुहोस् त, मैले पनि यसको केही जवाब तयार गरेको छु। तपाईहरूले पनि यस्तै जवाब लेख्नुभएको होला। अधिकार भनेको के हो? कानुनी, परम्परागत वा नैतिक रूपमा प्राप्य न्यायोचित दाबी, स्वत्व वा हकलाई अधिकार भनिन्छ। अधिकारभित्र मानव अधिकार, बाल अधिकार, श्रमिक अधिकार, महिला अधिकार आदि पर्छन्, होइन। यो नमुनाको लागि मात्रै भनेको, धेरै अधिकारका कुराहरू छन्। त्यस्तै अधिकारका सम्बन्धमा नेल्सन मण्डेलाको विचार कस्तो छ? अधिकार प्राप्तिको सफलता पैसाले होइन, स्वतन्त्रताले मात्र मिल्छ भन्ने विचार मण्डेलाको छ। उनले स्वतन्त्रताको अधिकारलाई विशेष जोड दिएका छन्। स्वतन्त्र देशमा स्वतन्त्रता प्राप्त भयो भने मात्रै अधिकार प्राप्त गर्न सकिन्छ भन्ने कुरा नेल्सन मण्डेलाको विचारमा निहित छ। अब त्यस्तै अर्को हेर्नुहोस् त, मान्छेलाई अधिकार किन चाहिन्छ? मानिसलाई न्यूनतम आवश्यकता पुरा गर्नका लागि अधिकार चाहिन्छ। स्वतन्त्रपूर्वक बाँच्न, हिँडुल गर्न, पढ्न, बोल्न, लेख्न, काम गर्नका लागि पनि
अधिकार चाहिन्छ। ती अघि भने जस्तै विभिन्न किसिमका अधिकारहरू हुन सक्छन्, होइन त? अब त्यस्तै गरी अधिकार र कर्तव्यका बिचमा के कस्ता भिन्नता पाउनुभयो? ल यो छलफल गर्नुहोस्। यसमा यो थोरै भन्दा पनि यसमा चाहिँ अलि छलफल गर्नुपर्ने विषय हो। अधिकार र कर्तव्य एक अर्कामा अन्योन्याश्रित छन्। अधिकारको अभावमा कर्तव्यको मात्रै पालना अथवा कर्तव्य पुरा गर्न गाह्रो हुन्छ। त्यस्तै कर्तव्य पुरा गर्नका लागि अधिकारको पनि आवश्यकता हुन्छ। त्यसैले एकको अभावमा अर्को अपुरो हुन सक्छ। यी दुवैमा सत्यता छ। कतिपय कर्तव्यका कुरा पनि अधिकारमा निहित हुन्छन्। अधिकारको कार्यान्वयन गर्न कर्तव्य पुरा गर्नुपर्छ। त्यसैले अधिकार र कर्तव्य एक अर्काका बिचमा अन्योन्याश्रित सम्बन्ध भएका कुराहरू हुन्। त हामी अब अर्को क्रियाकलापतिर लागौँ। अब त्यसो भए अर्को पक्षमा बोल्ने वक्ताको विचारै एकचोटि सुनौ न त, अझै के रहेछ त है। पदम गुप्ताको मन्तव्य प्रस्तुत गरौँ है त। तपाईँहरू पनि सँगसँगै हुनुहुन्छ। ल, यस कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, शिक्षकवर्ग, मेरा प्रतिस्पर्धी साथी र अन्य विद्यार्थी मित्रहरू, आजको वादविवाद प्रतियोगिताको पक्षमा म बुद्ध पद्म माध्यमिक विद्यालय तौली हावामा 9 कक्षामा अध्ययनरत विद्यार्थी पदम गुप्ता पक्षका तर्फबाट आफ्ना तर्क प्रस्तुत गर्दैछु। यहाँ कुरा बुझ्नुभयो? यहाँ हामीले यो विषयमा अधिकार ठुलो कि कर्तव्य ठुलो भन्दा यो कर्तव्य ठुलो भन्ने चाहिँ पक्ष हो, अधिकार ठुलो भन्ने चाहिँ विपक्ष हो। अघि यसभन्दा अगाडि हामीले अधिकार ठुलो भन्ने वक्ताको विचार सुन्यौँ। अब चाहिँ हामी कर्तव्य ठुलो हो भन्ने वक्ताको विचारतिर लाग्दैछौँ। त्यसैले अब पदम गुप्ताको मन्तव्यमा चाहिँ के कुरा रहेको हुन्छ? कर्तव्य ठुलो भन्ने कुरा रहेको हुन्छ। ल, कसरी कर्तव्यलाई ठुलो भन्ने कुरा विपक्षीका तर्कहरू खण्डन गर्दै पदम गुप्ताले आफ्ना तर्कहरू राखेका छन्। हामी मनन गर्दै यसलाई अध्ययन गर्दै अगाडि बढौँ। त अधिकारभन्दा कर्तव्य महान छ। कर्तव्यभन्दा ठुलो अर्को कुनै वस्तु हुनै सक्दैन। त्यसैले त हाम्रा धर्मग्रन्थ र उपनिषदमा कर्तव्यको महिमा र सर्वोच्चताको चर्चा छ। धर्मग्रन्थ, धार्मिक ग्रन्थ, धर्म सम्बन्धी लेखिएका पुस्तकलाई धर्मग्रन्थ, उपनिषद, वेद आदिका विषयमा लेखिएको कुराहरू चाहिँ उपनिषद यसलाई भनिएको। हाम्रो मात्र होइन, संसारका सबै धर्मग्रन्थमा कर्तव्यलाई महान ठानिएको पाइन्छ। आफ्ना माता पिता र गुरुप्रतिको कर्तव्यलाई हाम्रा ग्रन्थले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर उल्लेख गरेका छन्। अर्थात् यसको अर्थ बुझ्नुभयो होला। अब यहाँ चाहिँ मातृदेवो भव, मातृदेवो भव। अब मातृ भनेको आमा, आमा चाहिँ देवता सरह हुनुहुन्छ। हाम्रो धर्मग्रन्थले, धर्मशास्त्रले के कुरा भनेको छ भने आमालाई देवता सरह मानेको छ। त्यस्तै पितृदेवो भव। अब पितृ भनेको बुवा, बुवालाई पनि देवता सरह मानेको छ हाम्रो धर्मशास्त्रले। त्यसैले हामीले आमालाई बुवालाई सम्मान गर्नुपर्छ। जीवित देवी देवता हुन् भन्ने मान्यता त्यस अर्थले आएको। त्यस्तै गरी आचार्य देवो भव। आचार्य भनेको चाहिँ गुरु, आफूलाई शिक्षा दिने, आफूलाई मार्गदर्शन गर्ने, आफूलाई ज्ञान दिने गुरु पनि गुरुदेवो भव, आचार्य देवो भव। यसरी आचार्यलाई पनि देवताको रूपमा मान्यता दिएको छ। त्यसैले यो कुरा कर्तव्यका सन्दर्भमा अझ बढी स्पष्ट हुन्छ। माता पिता र गुरुलाई देवता समान मान्ने कर्तव्य पालनाको गहन सन्देश प्रवाह गरेका छन्। अर्को कुरा, संसारमा त्यही व्यक्ति आदर्श व्यक्तिका रूपमा चिनिन्छ जो कर्तव्य पालनाको कसीमा खारिएको हुन्छ। त यहाँ यसरी कर्तव्यलाई महत्त्व दिएको छ हाम्रो धर्मशास्त्रले
दिएको कुरालाई यहाँ एउटा बुँदा बनाएर टिपोट गर्दै पनि जान सक्नुहुन्छ है तपाईहरू। सभाध्यक्ष महोदय, म कर्तव्यपरायणताका केही सन्दर्भसहित अधिकारभन्दा कर्तव्य महान हो भन्ने सन्दर्भमा आफ्ना विचार प्रस्तुत गर्छु। आफ्ना दृष्टिविहीन मातापिताको तीर्थ भ्रमण गर्ने चाहनालाई पुरा गर्न श्रवण कुमारले खरपनमा एकातिर माता र अर्कातिर पितालाई राखेर तीर्थ भ्रमण गराएको कर्तव्यपरायणताको त्यो वियोगान्त कथा नसुन्ने हामी को पो हौँला र। त्यस्तै महाभारत युद्ध सुरु हुनुभन्दा अगाडि दुर्योधनले युद्धमा विजय प्राप्तिको आशीर्वाद माग्न आफ्नी आमा गान्धारीसँग गएछन्। गान्धारीले भनिछन्, तिमी मेरा पुत्र हौ, त्यसैले तिमीलाई म स्नेह दिन्छु, तर विजयको आशीर्वाद चाहिँ सत्य र न्यायको पक्षमा जो छ त्यसलाई मात्र दिन्छु। हेर्नुहोस् त, यो पनि सारगर्भित कुरा छ है। खर्पन भन्नुभयो, खर्पन भनेको तपाईहरूले देख्नुभएको छ तराजु जस्तो दुईतिर सामानहरू वस्तुहरू बोक्नका लागि बनाइएको साधन, त्यसलाई चाहिँ खर्पन भनिएको। हामी यसलाई वाचन गर्दैछौँ। यसरी गान्धारीले सत्य र न्यायका पक्षमा नउभिने आफ्नो छोरालाई समेत विजयको आशीर्वाद दिइनन् र सत्यप्रतिको आफ्नो कर्तव्य पुरा गरिन्। कर्तव्यबाट पलायन हुँदै गरेको हुँदा आफ्नै छोरालाई समेत समर्थन गरिनन्। भनिन्छ, जिउँदै स्वर्ग जाने बेला युधिष्ठिर र उनको साथमा गएको कुकुर मात्र अन्तिम बिन्दुमा पुगेछन्। स्वर्गबाट युधिष्ठिरलाई लिन विमान आएछ र युधिष्ठिरलाई मात्र लाने भनिएछ। उनले आफूलाई यात्रामा साथ दिने त्यस कुकुरको साथ नछोड्ने, बरु स्वर्ग नजाने बताएछन्। आफूलाई साथ दिने कुकुरप्रतिको कर्तव्य पुरा गर्दा आफूले समेत स्वर्गको परित्याग गरेको कथा हामीले सुनेकै छौँ। यी सबै प्रसङ्गले कर्तव्य कति महान छ भन्ने स्वतः पुष्टि हुन्छ। सभाध्यक्ष महोदय, कर्तव्यको दायरा पनि निकै फराकिलो छ र यसका अनेकौं प्रकार छन्। कर्तव्यलाई व्यक्तिगत, पारिवारिक, सामाजिक, कानुनी गरी विविध रूपमा वर्गीकरण गर्न सकिन्छ। मूलत कर्तव्य दुई प्रकारका हुन्छन्, नैतिक र वैधानिक कर्तव्य। वैधानिक भनेको कानुनी, विधि सम्मत, कानुन सम्मतलाई वैधानिक भनिएको। नैतिक कर्तव्यको आधार व्यक्तिको नैतिक वा समाज सेवा वा मानव कल्याणका निम्ति उद्बुद्ध चेतना हो। परोपकार गर्नु नैतिक कर्तव्य हो। समाजमा सेवा गर्नु नैतिक कर्तव्य हो। कुनै व्यक्तिले पार्टी, पौवा, धारा र विद्यालय भवन बनाउँछ भने त्यो पनि नैतिक कर्तव्य हो। यी कर्तव्य पालन गर्न र गराउन कसैले बाध्य पार्दैन। यो त हृदयदेखि नै निस्वार्थ समाजसेवा जागृत भएर गरिने कर्म हो। आफैले इमान्दारी साथ पालना गर्नुपर्ने कुरा हो। मदर टेरेसाको समाजसेवा निस्वार्थ कर्तव्यपरायणताको परिणाम थियो। महावीर पुनको आविष्कार केन्द्र मात्र होइन, हाम्रो समाजमा परापूर्वकालदेखि हालसम्म बनेका पार्टी, पौवा र धर्मशाला जसले बनाएका छन् ती सबै कर्तव्य पालनाको अन्तःप्रेरणाकै प्रतिफल हुन्। मेरा पूर्ववक्ता मित्रले चर्को स्वरमा अधिकारको वकालत गर्नुभयो। अधिकारले मात्र मानव जीवन कस्तो होला? सुनको थालीमा बिउ रोप्दैमा बिरुवा उम्रँदैन। वास्तवमा जीवनलाई अर्थपूर्ण बनाउन कर्तव्य अपरिहार्य हुन्छ। म उहाँलाई छातीमा हात राखेर मनन गर्न अपिल गर्छु। राज्यले कानुन बनाएर बाध्य पार्न सक्ने वैधानिक कर्तव्यको महत्त्व झन् ठुलो छ। यस्ता वैधानिक कर्तव्य सबै नागरिकका लागि बाध्यकारी हुन्छन्। अधिकार प्राप्तिका नाममा आफ्नो कर्तव्य कदापि भुल्नु हुँदैन। त्यसैले त कतिपय सन्दर्भमा आन्दोलनका नाममा जथाभावी बन्द र हडताल गराउँदा राज्यले हस्तक्षेप गर्छ। किनभने कसैको माग पुरा गर्ने, हक प्राप्त गर्ने, गराउने यस्ता आन्दोलनले धेरैको हक हनन भएको हुन्छ। यस्ता आन्दोलनमा कलिला विद्यार्थी विद्यालय जान पाउँदैनन्। श्रमिकले श्रम गरेर बाँच्न पाउँदैनन्।
देशको अर्थतन्त्रलाई टेवा पुर्याउने पर्यटक देशमा भ्रमण गर्न पाउँदैनन्। एउटाले अधिकार प्रयोग गर्दा अरू कतिजनाको अधिकार हनन भयो। यसरी अधिकार प्राप्त व्यक्तिले राम्ररी कर्तव्य पालना गरेका भए यी समस्या आउने थिएनन्। यसबाट पनि अधिकारभन्दा कर्तव्य नै ठुलो रहेछ भन्ने पुष्टि हुन्छ। वैधानिक कर्तव्य पालना नगर्ने यस्ता व्यक्ति र समुदायलाई सजाय गर्न राज्यले सुरक्षा संयन्त्र परिचालन गर्न पनि सक्छ र कर्तव्य पालन गर्न बाध्य पार्न सक्छ। यसै गरी सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, राज्य सञ्चालनको लागि कर तिर्ने, वातावरण संरक्षण गर्ने आदि कुरा यस अन्तर्गत पर्छन्। सरकारी नियम कानुनको पालना गराउने, शान्ति र सुव्यवस्था कायम राख्ने जस्ता संविधान र कानुनले निर्दिष्ट गरेका कुरा यसमै समेटिन्छन्। तसर्थ यी सबै तथ्यले अधिकारभन्दा कर्तव्य नै ठुलो हो भन्ने साक्ष्य प्रस्तुत गर्छन्। सभाध्यक्ष महोदय, सम्पूर्ण प्रकृति र चराचर जगतले पनि कर्तव्यको उत्कृष्ट दृष्टान्त प्रस्तुत गरेका छन्। हामी बसोबास गर्दै आएको यस जगतमा पनि नदी, वृक्ष, सूर्य, चन्द्र सबैले कसैलाई केही न केही दिएर परोपकारी कार्य गरेर कर्तव्य पुरा गरेका छन्। नदीले जल दिएर, वृक्षले फलफुल दिएर, सूर्यले ताप दिएर र चन्द्रमाले शीतलता दिएर आफ्नो कर्तव्य पुरा गरेका छन्। यसबाट कर्तव्य पालन प्राकृतिक, नैसर्गिक र महान कुरो हो भन्ने पुष्टि हुन्छ। अधिकारको मोलतोल त कमजोरको झुन्डमा मात्र हुन्छ। कर्मशील समाजमा त कर्तव्यको तेल बिना त विकासको रेल चल्दैन। कर्तव्यको चक्का बिना अधिकारको गाडी घुर्दैन। अन्त्यमा एउटा पक्षले आफ्नो कर्तव्य पुरा गर्दा अर्को पक्षले खुसी र सन्तुष्टि प्राप्त गरेको हुन्छ। यसरी आफूले कर्तव्य पालन गर्दा अरूलाई खुसी मिल्ने कर्तव्य महान छ। यसैले अधिकारभन्दा कर्तव्य नै ठुलो भन्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। त विद्यार्थी भाइ बहिनीहरू, यसरी पदम गुप्ताले आफ्ना जोरदार तर्कहरू राखेको कुरा हामीले अध्ययन गऱ्यौँ। अब आजको समय सकिन लागेको छ। तसर्थ तपाईँहरूले पदम गुप्ताको विचारलाई 10वटा बुँदामा मुख्य भनाइ अट्ने गरी 10वटा बुँदा टिप्नुहोस् न, टिपोट गर्नुहोस् है त। यी कुराहरू राख्दै तपाईँहरूले जुन हार्दिकता र सक्रियताका साथ कक्षामा सहभागी रहनुभयो, यसका लागि म हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।